पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परे, नेपालमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे, उता खान पक्राउ परे, यता खाँड पक्राउ परे। गठबन्धनको सरकार छ। शेरबहादुर देउवाका अत्यन्तै विश्वासिला पात्र बालकृष्ण खाँडलाई प्रहरीले घरमै गएर समाएर ल्याउनु चान्चुने कुरा होइन। यो के भइरहेछ? साँच्चैकै प्रचण्ड र नारायण काजी श्रेष्ठको बलमा भएको छ, अथवा यहाँ अदृश्य शक्ति छ, अथवा कुनै त्यस्तो प्रहरीसँग दैवीय चमत्कार भएर यो भइरहेको छ? अहिलेसम्म सम्भव नभएको कुरा हुँदैछ नेपालमा। के पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्रीहरू पनि खोरमा जाकिने हुन्? उनीहरूका टाउकामा पनि भ्रष्टाचारका ठुल्ठुला फाइलहरूको हतियार झुन्डिएको छ। के नेपालमा साँच्चीकै सुशासन अथवा यो विद्यमान फोहोर पन्छेर सफा चाहिँ नथालेको हो? भ्रष्टाचारीहरू फटाफट कारबाही पर्न थालेका हुन्। प्रधानमन्त्री प्रचण्ड र नारायण काजी श्रेष्ठले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु देउवामाथि जुन किसिमको अभियोग लागेको छ उनलाई पक्राउ गर्न सक्लान्। बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड पक्राउ गर्न सक्लान्। त्यति मात्र होइन, फरार रहेका टोपबहादुर रायमाझी जो केपी ओलीको बलबुतामा फरार छन् भन्ने आरोप लागेको छ उनलाई समाएर कठघरामा हाल्न सक्लान् त? अथवा प्रचण्ड र नारायण काजीमाथि पनि कुनै नैतिकताको प्रश्न उठ्यो भने उनीहरूले आफ्नै फाइल खोल्न सक्लान्? यो आजको टटगारो र गम्भीर विषय बनेको छ। यही विषयमा केन्द्रित भएर आज हामी चुरो कुरोको चुरो बहसमा राजनीतिक विश्लेषक एसके तिमिलसेनासँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा एसके तिमिलसेनालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद उमेश सर, धन्यवाद, धेरै धेरै धन्यवाद। यो नेपालको राजनीति, नेपालको यो पछिल्लो गतिविधि यहाँले पनि हेरिरहनु भएको छ, म पनि हेरिरहेको छु। पल पलमा सामाजिक सञ्जालमा, सञ्चार माध्यममा नयाँ नयाँ खबरहरू ब्रेक भइरहेका छन् कि साँच्चीकै नेपाल कुदिनबाट सुदिनमा, प्रसव पीडाबाट साँच्चीकै त्यो एउटा सुखद संसारमा अथवा भ्रष्टहरूबाट चाहिँ सुशासनको समाजमा प्रवेश गर्न थालेको हो, अथवा यो सामान्य घटना हो, यो ढाकछोप भएर यतिकैमा हराएर जान्छ? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेश सर। यहाँले जुन भन्नुभयो नेपालकै कुदिनबाट सुदिनतिर जान लागेको हो, के यो व्यथितिबाट अलिक थितितिर जान लागेको हो भन्ने जुन कुरा गर्नुभयो, अब भ्रष्टाचारको युगबाट सदाचारको युगमा जान लागेको हो भन्ने जुन प्रश्न गर्नुभयो, अहिलेको सिन हेर्दा, अहिले जुन दृश्य हेर्दा त्यस्तै देखिन्छ। किनभने हामीले पञ्चायत भनेर धेरै भनेको सुनियो, अनि पञ्चायत पछिको यो शासन व्यवस्था, दलीय शासन व्यवस्था 33 वर्ष भयो। 33 वर्ष भयो। यो बिचमा नेपालका नदीनालाहरू पनि बेचिए, नागरिकता पनि बेचियो, नागरिक पनि बेचिए। हेर्नुहोस्, मानव चाहिँ तस्करी भएछ। भ्रष्टाचारका काण्ड कति पूर्व प्रधानमन्त्रीहरूले भ्रष्टाचारी हो भनेर पूर्व प्रधानमन्त्रीहरूलाई दोषारोपण गरेको हाम्रै कानले सुनियो। अनि यो सबै नेपाल, लगभग नेपाल चाहिँ यो एउटा भूगोल मात्रै छ, नेपाल कोमामा छ, पुगेको छ भने जस्तो हामीलाई लागेको थियो। अहिले यो दृश्य हेर्दाखेरि चाहिँ अब फेरि यिनीहरू सबै यो वा त्यो होइन, राजनीतिक दलका शीर्ष नेताहरू, दोस्रो तेस्रो तहका नेताहरू कुनै न कुनै रूपमा सबै अपराधमा संलग्न छन्। तिनीहरू भ्रष्टाचारको अपराधमा, यो मानव सभ्यता, मानवता विरुद्धको अपराधमा, अनि देश विरुद्धको देशद्रोहमा यिनीहरू कुनै न कुनै रूपमा संलग्न छन्। यो सुरुवात भएको छ, यो अत्यन्तै राम्रो भएको छ। अनि अब यिनीहरूले चाहिँ, यिनीहरू जो यी अपराधीहरू छन्, यी शीर्ष दलका नेताहरू भन्ने सबै अपराधमा संलग्न छन् कुनै न कुनै रूपमा। अब यसको खोजबिन छानबिन भएर यिनीहरू सबैलाई हामीले कुनै दिन जेलमा देख्न पायौँ भने अब अर्को पुस्ताले, त्यसपछिको अर्को पुस्ताले चाहिँ यस्तो अपराध, यस्तो कुकर्म गर्दैनथ्यो कि भन्ने हामीलाई आशा जागेको छ। अब यहाँले चाहिँ शीर्ष नेतृत्व अथवा अहिले वर्तमानमा जो चाहिँ हालिमुहाली गरिरहेछन्, जसले सत्ताको चास्नी चाखेका छन्, यी सबै चाहिँ जेलमा गएपछि आउने पुस्ताले एउटा सन्तोषको सास फेर्ने थियो भनेर यहाँले भन्नुभयो नि? हजुर। तर अहिले जसरी फाइल चाहिँ खुलेका छन्, अहिले त नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको एउटा फाइल मात्रै खुल्या हो। अरू फाइल पनि बाँकी छन्, चाङका चाङ फाइल छन्। अहिले जो सत्तामा छन् प्रधानमन्त्री प्रचण्ड अथवा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भ्रष्टाचारकै आरोप लागेको त मैले सुनेको छैन। प्रधानमन्त्री प्रचण्डलाई चाहिँ उनका टाउकामा थुप्रै फाइलहरू छन्, थुप्रै फाइलका हतियारहरू छन् भ्रष्टाचारका। चाहे त्यो क्यान्टोनमेन्टको होस्, चाहे बुढी गण्डकीको होस्, चाहे एनसेलको होस्, चाहे अरू नै किन नहुन्, उनीमाथि थुप्रै आशंका गर्ने ठाउँ छन्। तर यो हिम्मत नै प्रचण्डले
साँच्चीकै प्रचण्डले गरेको हिम्मत हो, नारायण काजीले गरेको हिम्मत हो, अथवा कुनै दैवीय चमत्कार यहाँ भइरहेछ, अथवा कुनै अदृश्य शक्तिले प्रचण्ड र नारायण काजीमा यो बल भरेको छ, कहाँबाट यो भइरहेछ? धन्यवाद उमेश सर। फेरि पनि अब यहाँ उहाँहरू शीर्ष नेताहरू, बहालवाला पूर्व प्रधानमन्त्रीहरू कुनै न कुनै रूपमा उहाँहरूले प्रचलित नेपाल कानुनको उल्लङ्घन गर्नुभएको छ। उहाँहरू मात्रै होइन, प्रचलित कानुनको राम्रो गरी कानुन कार्यान्वयन गर्ने हो, कानुनको शासन यहाँ स्थापित गर्ने हो भने सर्वोच्च अदालतमा रहेका अहिले बहालवाला न्यायाधीशहरू पनि जेल जानुपर्छ। त्यति गम्भीर छ स्थिति। पूर्व प्रधान न्यायाधीशहरू पनि जेल जानुपर्छ, बहालवाला प्रधानमन्त्री पनि जानुपर्छ, बहालवाला प्रधानमन्त्री पनि जेल जानुपर्ने अवस्था छ प्रचलित कानुन बमोजिम। यदि यो देशमा कानुनको शासन छ भने, कानुनको शासन कमजोर छ यो देशमा। पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरू, बहालवाला प्रधानमन्त्री, बहालवाला थुप्रै मन्त्रीहरू, बहालवाला सर्वोच्च अदालतका न्यायाधीशहरू पनि जेल जानुपर्ने अवस्था छ यदि यो मुलुकमा कानुनको शासन छ भने। भ्रष्टाचारका हजारौँ फाइलहरू छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, त्यस्तै थुप्रै मुद्दाहरू छन् अदालतमा। अनि अब अहिले आएर कसरी यो कारबाही भयो भनेर चाहिँ भन्दाखेरि 32वटा सिट ल्याएको पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। त्यसलाई नेपाली त्यो पार्टीलाई अर्थात् प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेस भन्ने दलको समर्थन छ, जसको 89 सिट छ, जसको 89 सिट छ। अनि फेरि त्यही दलका चाहिँ शक्तिशाली नेताहरू चाहिँ अहिले धमाधम पक्राउ परेका छन्। त्यसले गर्दाखेरि चाहिँ यो के यति त्यो पक्राउ गर्ने तागत चाहिँ पुष्पकमल दाहालमा छैन। यो यसरी गठबन्धन चलाउने दलले अर्को समर्थन दिने दलको नेतालाई, शक्तिशाली नेतालाई पक्राउ गर्ने तागत चाहिँ छैन, त्यो चाहिँ छैन। त्यसकारणले यो भइरहेको के हो, यो चाहिँ ठिक भइराखेको छ। अपराधीहरूलाई जुन मानव तस्करहरू, यो मानव भ्रष्टाचार भनिन्छ होइन, यिनीहरू मानव तस्कर, मानवका व्यापारीहरू हुन्, जसलाई नेपाली नागरिकलाई गैर नेपाली नागरिक, अनागरिक बनाएर योभन्दा ठुलो गम्भीर अपराध के हुन सक्छ, यिनीहरूलाई कारबाही गर्नुपर्ने हो। तर यो कोअलिसनको, यो गठबन्धनको संरचना हेर्दा त्यो तागत प्रधानमन्त्रीलाई नहुनु पर्ने, प्रधानमन्त्रीले नचाहिकन फेरि यो कारबाही पनि नहुनु पर्ने। एउटा स्मरण गराउँ, सिटमा हामी 32 सिट होला, तर बहुमत हामीसँग छ भन्ने शक्ति हामीसँग छ भनेर प्रचण्डले 2 दिन अगाडि बोलेको थियो। हिजो चाहिँ प्रचण्डले के बोलेको थिए भने जनयुद्धमा जसरी साथ दिनुभयो, यो भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिनुहोस्, जसरी जनयुद्ध सफल गरेका थिए त्यसै गरी म भ्रष्टाचार विरुद्धको अभियान सफल गर्छु भनेर हिजो भनेका थिए। आज बालकृष्ण खाँडको हातमा हतगडी लगाए भने यो शक्ति चाहिँ यो कहाँबाट आइरहेछ प्रचण्डलाई? शक्ति कहाँबाट आइरहेको छ यो कुरा चाहिँ विचारणीय छ। जनताको शक्ति होइन, बहुमत छ, अङ्कगणितमा बहुमत छ, तर बहुमत जसले दिएको छ त्यही दलको नेतालाई कारबाही गर्ने क्षमता प्रधानमन्त्रीले राख्दैनन्, बहुमत भए पनि राख्दैनन्। किनभने समर्थन जुन दलको समर्थन प्रचण्डलाई छ त्यो दलका नेताहरू गएर नारायण काजी श्रेष्ठलाई भेटेर अझै यो काम अगाडि बढाउनुहोस्, भ्रष्टाचारी समाउनुहोस्, तपाईँलाई हाम्रो साथ छ भनेर हात जोडेर नमस्कार गरिरहेछन्। त्यो भिडियो, त्यो समाचार सार्वजनिक भइसक्यो। त्यो ठिक छ, ती दल खुसी छन्। नेपाली जनताहरू जे जसै भए पनि भ्रष्टाचारीलाई कारबाही भएकोमा सन्तुष्ट छन्। त्यही नेपाली काङ्ग्रेस के कुरा गर्दा नेपाली काङ्ग्रेसको पहिलो, दोस्रो, तेस्रो लेयरको, पहिलो लेयरकोले भ्रष्टाचार गरेको छ, दोस्रो लेयरले पनि के चाख्न पाएको होला, त्यसभन्दा तलका कार्यकर्ता त पिर्सिएका छन्। बिचराहरूलाई चाहिँ प्रजातन्त्रको, समाजवादको, विकासको, समृद्धिको, सुशासनको होइन, सदाचारको चाहिँ भाषण दियो, नारा दियो, प्रशिक्षित गरियो, तर नेताहरूले त त्यो गरेनन्। उनीहरू त नेताप्रति पनि रुष्ट छन्। त्यहाँ पनि निष्ठा भएका दोस्रो तेस्रो लेयरका कार्यकर्ता, तहका कार्यकर्ताहरू त छन्, उनीहरू रुष्ट छन्। उनीहरूले भन्नु प्रशंसनीय नै छ। यो थुन्नु, यो जे भएको छ अहिले कारबाही भएको छ, पुलिसलाई नै भनौँ, गृहमन्त्रीलाई नै भनौँ, प्रधानमन्त्रीलाई नै भनौँ, यो त राम्रो भइरहेको छ। तर शङ्का केमा छ भने यो अहिले नाटक मञ्चन गरेर थामथुम पारिने पो हो कि कारबाहीबाट उम्काउनको लागि पक्राउ पराए जस्तो गरेर हाई सरकारतिर गराएर हो यो कुरालाई डिसमिस पार्ने षड्यन्त्र हुन सक्छ। षड्यन्त्र त हामीले त हेर्दा यो अहिलेको कोअलिसनले यसरी हेर्दाखेरि हुन त अब अदालतमा पेश गरिसकेपछि त फेरि बाँकी त अदालतको जिम्मा हो। तर के देख्छौँ हामीले भने हामीले नाङ्गो आँखाले देख्दाखेरि सरकारका सबै संयन्त्रहरू, न्यायालय पनि,
प्रहरी प्रशासन पनि अरू संवैधानिक अङ्गहरू पनि सबै चाहिँ दलका कार्यकर्ताको भर्ती केन्द्र जस्तो भइरहेछ। त्यसले गर्दाखेरि अदालतमा जान्छ, पेश हुन्छ, अनि जे जति गैर कानुनी कामहरू हुन्छन् फेरि त्यो अदालतमा पुग्छ अनि अदालतबाट सफाइ दिइन्छ। अदालतले चोख्याइदिने होइन, अदालतभन्दा बाहिर जाने ठाउँ छैन। फेरि घुमाइ फिराइ अदालतमा अर्थात् न्यायालयमा विश्वास गर्नुपर्छ। न्यायालय भनेको भौतिक संरचना मात्रै होइन, त्यहाँ मानिसहरू हुन्छन्, जज भन्ने मानिसहरू हुन्छन्, न्यायाधीशहरू हुन्छन्। ती न्यायाधीशहरू चाहिँ कतिपय पार्टीका कार्यकर्ताहरू छन्, त्यो प्रयोग गरेर चोख्याउने पो हो कि 2-4 दिन त करोडौँ भ्रष्टाचार गरेका छन्, 2-4 दिन 10-8 दिन 1-2 महिना जेलमा बस्नु के अस्वाभाविक भयो र? त्यो भ्रष्टाचारको काण्डमा शेरबहादुर देउवा पनि बसेकै हुन्, अरू पनि बसेकै छन्। त त्यसबाट चोख्याएर निकाल्ने पो प्रपञ्च हो कि यो? बाहिर भन्दा त जेलमा सुरक्षित हुन्छ नि त। यी नेताहरू त अब बाहिर बस्नुभन्दा जेलमा गएर बस्दा सुरक्षित हुन्छ। तर यति धेरै शङ्काको दृष्टिकोणले हेर्न पनि उचित होला र? उहाँहरूको नियत त्यस्तो देखिन्छ कि सर। हामीले त्यसरी शङ्काको दृष्टिकोणले कारबाही गर्नुहोस्, अहिले जे भइराखेको छ हामी खुसी छौँ। हामीहरू त प्रधानमन्त्रीलाई पनि धन्यवाद नै छ। अहिले उहाँको तागतले गरेको भएदेखि त उहाँ पनि कतैको कठपुतली हो कि जस्तो लाग्छ। कहाँबाट सञ्चालन भएको छ, यत्रो तागत कहाँबाट आयो, यो अचम्मको विषय छ। ठिक छ, काम राम्रो भएको छ, राम्रो काममा शङ्का गर्नुपर्ने पनि होइन, तर शङ्का गर्न त फेरि पाइन्छ। यो चोख्याउने प्रपञ्च पो हो कि? त आर्जु देउवालाई किन गिरफ्तार गरिँदैन? त आर्जु देउवा प्रमाण जुटाउँदैछ भनेर आइरहेछ। ठिक छ, त हामी हेरौँ न, त हामी खुसी हुन्छौँ। आर्जुले पनि पक्राउ गरेपछि चाहिँ ए गरेके र भन्ने आर्जुलाई पक्राउ गर्ने हो भने त्यो कनेक्सन देउवासम्म पुगेको हुन्छ। त्यति बेला जति बेला रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यहाँसम्म पनि पुग्ला। अनि भनेपछि रामबहादुर थापा समाउने हो भने केपी सम्म पुगिन्छ, आर्जु समाउने हो भने देउवासम्म पुगिन्छ। यो हिम्मत राख्लान् प्रचण्डले? यो हिम्मत आयो भने अब किन फेरि देउवाले नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिने बित्तिकै सरकार ढल्छ? प्रचण्डको सरकार ढल्छ। अर्को कि देउवाको समर्थन चाहिन्छ यो सरकार टिक्नको लागि, कि एमालेको केपी शर्मा ओलीको समर्थन चाहिन्छ यो सरकार टिक्नको लागि? त्यत्तिकै त यो सरकार टिक्दैन। हेर्नुहोस् त कसरी यो चलिराखेको छ भन्ने कुरा। ठिक छ, चलेको ठिक छ, त्यसमा चाहिँ हाम्रो चाहिँ विमति छैन। तर यो नियत के हो भन्ने कुरा, यसमा नियत के छ, यो कसरी चाहिँ सञ्चार, रिमोट कहाँ छ, कहाँको रिमोटले चलेको छ, कहाँको शक्तिले? किन शक्ति चाहियो नि सरकारलाई। यो सरकारसँग त्यति धेरै शक्ति छैन कि आर्जु देउवालाई गिरफ्तार गरोस्, यो सरकारसँग त्यति शक्ति छैन कि शेरबहादुर देउवालाई गिरफ्तार गरोस्, यो सरकारसँग त्यति शक्ति छैन कि दोषी देखिए पनि केपी शर्मा ओलीलाई गिरफ्तार गरोस्। हो, त्यस कारणले गर्दा प्रचण्ड आफैले आजीवन कैद बस्नुपर्ने खालका मुद्दा प्रचण्डको थाप्लामा छन्। चाहे क्यान्टोनमेन्ट घोटालाको कुरा होस्, चाहे के बुढी गण्डकीको कुरा होस्, चाहे अरू एनसेलको प्रकरणका कुराहरू, अरू कयौँ भ्रष्टाचारका मुद्दा छन्। त उनीहरूलाई थुन्ने बित्तिकै भोलिका दिन प्रचण्ड पनि थुनिनुपर्छ भन्ने कुरा स्पष्ट छ। भनेपछि यो कसरी चलेको छ? प्रचण्ड आफै त फेयर हुनुहुन्न। तपाईँले अघि भन्नुभयो जस्तै नारायण काजी माथि कुनै आरोप छैन, तर नारायण काजीको मन्त्री पद त अहिले यसो गर्दाखेरि जाने पद हो, त्यो किन गएको छैन? त्यो पद त प्रचण्डले टिकाउनु पर्छ। फेरि प्रचण्ड कसरी टिक्छन् कि बालकृष्ण खाँडलाई गिरफ्तार गर्दै गर्दा, आर्जु देउवालाई गिरफ्तार गर्दै गर्दा कहाँको शक्तिले टिक्छन्? त यो अहिलेको जुन अहिले हामी संविधानभित्र बसेर जुन हामीले विवेचना गर्दाखेरि त यो सरकार टिक्नको लागि त अहिलेको संविधान बमोजिम त चाहिँ कि नेपाली काङ्ग्रेसको कि नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थन चाहिन्छ। अब नेपाली काङ्ग्रेसका पनि सबै गिरफ्तार हुने अवस्था छ, एमालेतिर पनि शीर्ष तहसम्म गिरफ्तार हुने अवस्थामा पुग्छ भनेदेखि सरकार टिक्छ कसरी? भएको छ कसरी? होइन, राम्रो भएको छ ठिक छ, तर भएको छ कसरी? यो चाहिँ बडो आश्चर्यको विषय यो छ। केही सङ्केत पाउनु भएको छ? केही विदेशी दबाब हो अथवा कहीँ विदेशी शक्तिहरूको यो भित्र चाहिँ प्रवेश भएको हो र प्रचण्ड ओली देउवाको काबु बाहिर, नियन्त्रण बाहिर यो अवस्था गएर यिनीहरू चाहिँ किङ कर्तव्य विमुडको अवस्थामा पुगेको हो अथवा के हो? होइन, विदेशी सुन्नुहोस् न, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपालभित्र कसैले चाहिँ क्राइम गरेको छ भनेदेखि त नेपालकै कानुन बमोजिम नेपालकै सरकारले र नेपालकै न्यायालयले कारबाही गर्नुपर्ने हुन्छ। विदेशीको दबाबमा त यो त उन्मुक्ति हुन्छ नि। विदेशीले यहाँ दबाब सिर्जना गर्न सक्दैन,
पाउँदैन, हुँदैन। उनीहरूले आपत्ति जनाउन सक्छ, तर भट्टापट चाहिँ नि नेपालभित्र चाहिँ विदेशीहरूको इसारामा चाहिँ नेपालको सरकारलाई बाइपास गरेर प्रहरी प्रशासन परिचालन गरेर त्यसरी थुन्न त पक्राउ गर्न त मिल्दैन। फेरि हेर्नुहोस् त भएको छ राम्रो, तर त्यही राम्रो भए पनि विदेशीले त थुन्नु त भएन नि त। विदेशीले यदि थुनेको हो भने त हाम्रो सार्वभौम सत्ता त गुमेछ नि त। प्रहरीसँग त्यो अदम्य साहस चाहिँ प्रहरीसँग भएको, प्रहरी नेतृत्वसँग यस्तो छ। नेपालको प्रहरीको मात्रै, प्रहरी प्रशासनको मात्रै किन कुरा गर्ने, नेपालको न्यायालयकै कुरा गर्दा, अरू संवैधानिक अङ्गहरूको कुरा गर्दाखेरि यी अङ्गहरू चाहिँ स्वतन्त्र, निष्पक्ष, सक्षम र व्यावसायिक छैनन्। जस्तो अमेरिकाको प्रहरीले चाहिँ राष्ट्रपति अहिले जो बाइडेनको चाहिँ घरमा छापा मार्यो अस्ति हो। केही समय अगाडि त्यहाँको बेलायतको प्रधानमन्त्री ऋषि सुनकले चाहिँ सिट बेल्ट नबाँध्दाखेरि चाहिँ त्यहाँनिर सचेत गरायो। त्यस किसिमको व्यावसायिकता र त्यो सक्षमता त्यहाँको कानुनले त्यो पुलिसलाई दिएको छ, प्रहरी प्रशासनलाई दिएको छ। त्यो सक्षम, त्यो त्यति अधिकार चाहिँ नेपालको प्रहरीलाई छैन। यहाँको प्रहरी कठपुतली जस्तो छ। कारण सबै चाहिँ दलका कार्यकर्ता पनि एकातिर भर्ती भएका छन्, अर्को चाहिँ उच्च पदस्थ हुनको लागि नेताको ढोकामा धाउनु पर्छ, अनि अर्कोतिर कानुन पनि कमजोर छ। कानुन कमजोर छ, त्यो प्रहरी सरकारको निर्देशनभन्दा अगाडि बढेर व्यावसायिक रूपमा प्रहरी अगाडि बढ्ने बित्तिकै त्यसलाई त्यहीँ बर्खास्त गरिहालिन्छ। यो अवस्था छ यहाँको सिन हेर्दा। अब फेरि त्यो सिन, त्यो पोलिटिकल सिनारियो एक किसिमको छ, संसदको अङ्कगणित एक किसिमको छ, काम अर्को किसिमको भएको छ। त्यसकारण शङ्का चाहिँ बडो गजब भइरहेछ। भएको छ, ठिक भएको छ, तर कहाँबाट भएको छ? तर यो निष्कर्षमा पुग्छ कि पुग्दैन त? यो निष्कर्षमा पुर्याउने हो भनेदेखि त यी सबै भ्रष्टहरू जेलमा हुन्छ। त्यो हुनै पर्छ। तर त्यो तागत कतिन्जेलसम्म आउँछ, यो शक्ति कहिलेसम्म रहन्छ? भनेपछि जसरी बालकृष्ण खाँड पक्राउ परे, जसरी बहादुर रायमाझी अहिले फरारको सूचीमा छन्, उनी बिरामी छु भनेर संसद सचिवालयले पठाएको पत्र पनि हामी अघि हेऱ्यौँ, त्यो थाहा पायौँ। उनी त्यसरी चाहिँ फरारको सूचीमा बसिरहेछन्। बालवाला सचिव पक्राउ परेर जेलमा छन्। अब म यहाँसँग के जान्न चाहेँ भने काङ्ग्रेसका हस्तीका रूपमा चिनिन्थे बालकृष्ण खाँड, शेरबहादुर देउवाका दाहिने हातको रूपमा चिनिन्थे बालकृष्ण खाँड। आज उनैको दाहिने हातलाई प्रचण्डले पक्राउ पर्दा शेरबहादुरले चाहिँ समर्थन फिर्ता लिने अवस्था देखिँदैन, कहीँ पनि सुनिँदैन। यो किन भइरहेछ? यही त आश्चर्य छ त सर। अनि सबै यो तपाईँले भन्नुभएको छ, बालकृष्ण खाँड नेपाली काङ्ग्रेसभित्रको एउटा शक्तिशाली नेता हो, शेरबहादुर देउवाको दाहिने हात हो। उनको घर फोरेर अर्थात् ढोका फोरेर प्रहरीले गिरफ्तार गरेको छ। त्यति बेला पनि त्यही पार्टीको सरकार छ, अहिले समर्थन दिइरहेको छ। त्यो समर्थन फिर्ता लिने बित्तिकै यो सरकार ढल्छ, त्यो कुरा पनि थाहा छ। त्यो कुरा त सबैलाई घाम जस्तै छर्लङ्ग छ नि सर। यो कुरा त यो त छर्लङ्ग छ नि त। नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिने बित्तिकै त सरकार ढल्छ। हेर्नुहोस्, सरकार काम चलाउँछ। हिजो पनि प्रचण्ड, ओली र देउवाको बालुवाटारमा भेट भयो। त्यसपछि आज बालकृष्ण खाँड पक्राउ परे। बालकृष्ण खाँड पक्राउ परेपछि फेरि ओली, प्रचण्ड, देउवा बालुवाटारमा भेट भएको छन्। हजुर, यिनीहरूको केही डिजाइन हुन सक्छ? अब यो भेटले के सङ्केत गर्छ? उहाँहरूले यस्तो भयो कि स्थिति यति नाजुक भइसक्यो। यी पुराना दल र ठुला भनिएका शीर्ष नेताहरूको मङ्सिर 4 को निर्वाचनमा उहाँहरूको केही सिट बढी त आएकै हो। त्यो त सबै ग्राउन्ड रियालिटी हो, सबैले देखेकै विषय हो। तर अहिले मङ्सिर 4 देखि वैशाख 10 सम्म आइपुग्दाखेरि उहाँहरूको विरुद्धमा तीनटा निर्वाचन क्षेत्रमा चुनाव भयो, तर 2टा निर्वाचन क्षेत्रले चाहिँ एउटा यस्तो सङ्केत गरे कि उहाँहरूको विरुद्धमा ठुलो जनमत छ भन्ने कुरा पुष्टि गर्यो। त्यसले गर्दा एकातिर चाहिँ अब यी पुराना दलहरू, यिनीहरू भ्रष्ट हुन्, यिनीहरू नालायक हुन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरू जनघाती हुन्, यिनीहरूसँग कुनै अपेक्षा गर्न सकिँदैन भन्ने कुराको सङ्केत छँदैछ। के त्यसैको दबाबमा नेपाली काङ्ग्रेस बसेको हुनुपर्छ? तर नेपाली काङ्ग्रेसको देउबा त्यति मात्र दबाबमा नबस्नु पर्ने भन्ने मेरो मूल्याङ्कन हो। काङ्ग्रेसभित्रको अर्को खेमाले चाहिँ देउबालाई दबाब दिए हुन सक्छ, जस्तो गगन थापाको केही दिन अगाडिको स्टाटस, उनले चाहिँ अति भयो भन्ने कुरा। होइन,
भोलिको दिनमा के हुन्छ त्यो पछिको विषय हो। भोलिको दिनमा के हुन्छ त्यो पछिको विषय हो। अझै 4 वर्ष बाँकी छ चुनाव हुनलाई, यो संविधान बमोजिम। तर आजको दिनमा चाहिँ नेपाली काङ्ग्रेसको त्यो केन्द्रीय कार्य समितिमा देउबाको बहुमत छ, संसदीय दलमा देउबाको बहुमत छ। त्यो बहुमत हुँदाहुँदै देउबाले किन कार्यकर्तालाई प्रोटेक्सन गर्न सक्नु भएको छैन? प्रोटेक्सन गर्नु हुँदैन, त्यसमा त हाम्रो छ। तर देउबाको त आफ्नै पनि छवि राम्रो छैन। देउबाको आफ्नै छवि राम्रो छैन। कानुन बमोजिम कारबाही हुने हो भने देउबाले पनि जेलमा गएर बस्नुपर्छ। देउबाले पनि जेलमा गएर बस्नुपर्छ। यिनीहरू सबै भ्रष्ट हुन्, सबै अपराधी हुन्, सबैले यो देशको विरुद्धमा अपराध गरेका छन् भन्ने कुरामा कुनै विमति छैन। तर त्यति हुँदाहुँदै पनि अब अहिले देउबासँग सबै पावर हुँदाहुँदै पनि कार्यकर्ताको प्रोटेक्सन गर्न देउबाले किन सक्नु भएको छैन? यो चाहिँ आश्चर्यको विषय भयो। बालकृष्ण खाँडलाई बलिको बोका बनाएर श्रीमती जोगाउनेतिर लाग्न खोजे हुन्। अब त्यही त बालकृष्ण खाँडकोलाई बलिको बोका बनाएर अथवा अहिले उनलाई चाहिँ बाहिर जेलमा थुनेर चाहिँ एउटा नाटक मञ्चन गरेर भोलि चोख्याउने प्रपञ्च त उहाँहरूको हुन्छ। प्रश्न उठेको छ। अब आजको मितिमा शेरबहादुर देउबाको आर्जु देउबालाई गिरफ्तार हुनबाट बचाउने एउटा प्रयास हुन सक्छ। शेरबहादुर देउवालाई आर्जु देउवालाई बचाउने प्रयास हुन सक्छ। यता केपी शर्मा ओलीले पनि कार्यकर्ता बचाउने प्रयास, कार्यकर्ता वा आफै त्यहीको लागि आजको भेट त्यो यिनीहरूले अन्तिम प्रयास चाहिँ गर्छन्। तर जनताबाट यसरी नाङ्गेझार भइसक्यो कि भोलि यसकै यिनीहरूले एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने जनताबाट यी ठुला राजनीतिक दलहरू नाङ्गिसके, यिनीहरूले यी मानव तस्करहरूलाई, यी भ्रष्टहरूलाई बचाउने प्रयास गरे भनेदेखि ठुलो जनविद्रोह हुने सम्भावना पनि छ। त्यसकारण त्यो जनविद्रोह हुन नदिनको लागि पनि अहिले तत्कालको लागि केही मानिसहरू गिरफ्तार गरेको नाटक गर्न सक्छन्। भोलि त फेरि अदालतमा जान्छ, त्यहाँबाट चोख्याएर ल्याइहालिन्छ। तर अहिले तत्काल यिनीहरूलाई गिरफ्तार नगर्ने हो भने यहाँ जनविद्रोह हुन सक्छ। त्यो जनविद्रोहलाई थेग्न सक्दैनन् यिनीहरूले। बरु त्यो जनविद्रोह हुनुभन्दा केही मान्छेहरूलाई चाहिँ गिरफ्तार गरेको नाटक थामथुम पार्ने। अहिले यो बिस्तारै सेलाएर केही मान्छेहरू 10-8 जना मान्छे गिरफ्तार गरेपछि यो सेलाएर जान्छ। भोलिका दिनमा देखिजाएका हामी छँदैछौँ भनेर जनविद्रोह एउटा मैले विभिन्न एङ्गलबाट हेर्दा अहिले तत्काल यसलाई गिरफ्तार हुनबाट रोक्ने र अहिले सेटिङ मिलाउने हो भने विद्रोह हुन सक्छ। त्यो विद्रोहलाई रोक्नको लागि केही मान्छेलाई गिरफ्तार हुन दिने र भोलि फेरि मिलाउने सभाइ दिने कुरा त अदालत छँदैछ। हेर्नुहोस्, नेपालको अदालत, अब अदालतको कुरा होइन, अदालतभित्रका मान्छेको कुरामा त मान्छे त चिनिएको छ। त्यो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई हामीले चिनेका छौँ। सुशीला कार्कीलाई सर्दो जलधार क्षेत्रको ती निर्णयहरू हेर्दा थाहा हुन्छ। सगरमाथा राष्ट्रिय निकुञ्जका निर्णय र यो ललिता निवास बालुवाटारका कुराहरू हेर्दाखेरि अहिलेका सिटिङ जजहरूको चाहिँ लाई प्रष्ट रूपमा बुझ्न सकिन्छ उहाँहरूले कस्तो निर्णय दिनुहुन्छ भन्ने कुरा हो। ती अरू कुराहरू पनि सुनिन आएकै छन्। अहिलेकै जो कार्यवाहक प्रधान न्यायाधीश छन् उनकै पनि सर्दो जलधार क्षेत्रको कनेक्सन हेर्ने हो भने अनुहार उदाङ्गो हुन्छ। अनि कल्याण श्रेष्ठले 11 जना न्यायाधीश नियुक्ति कसरी गरे? ती पार्टीका कार्यकर्ताहरू थिए। सुशीला कार्कीले चाहिँ मध्यरातमा 80 जना न्यायाधीश नियुक्ति गर्नुभयो, ती पार्टीका कार्यकर्ताहरू थिए। त्यसकारण त्यो पार्टीका कार्यकर्ताहरू छँदैछन्, भोलि त्यहाँ गएर जोगाइहालिन्छ। तर आज चाहिँ विद्रोह हुन नदिनको लागि यो सिस्टममा प्रश्न उठेको छ। यो प्रश्न उठेको प्रश्नलाई चाहिँ रोक्नको लागि यो नाटक मञ्चन गरेको हुन् कि भन्ने जस्तो लागेको छ। भनेपछि पटक पटकका यिनीहरूको 3 जना शीर्ष नेताको भेट, कहिलेकाहीँ ओली र प्रचण्ड मात्रैको भेट, कहिलेकाहीँ ओली र गृहमन्त्रीको भेट, कहिलेकाहीँ यिनीहरूका गोप्य भेटघाटको बाटो चाहिँ त्यतै हो। जसरी नै हामी सेफ ल्यान्डिङतिर जाउँ, अब बाहिर देखाउनलाई हात्तीको देखाउने दाँत भने जस्तो केही मान्छेलाई बलिको बोका बनाऊ। चाहे आज टोपबहादुर रायमाझीलाई आज 8 दिनमा आएर नेकपा एमाले सचिवबाट निलम्बन गरेको छ, आएर सहयोग गर्नुहोस् भनिरहेको छ। चाहे टोपबहादुर रायमाझीलाई उनीहरूले बलिको बोका बनाउने होस्, चाहे शेरबहादुरले बालकृष्णलाई बलिको बोका बनाउने होस्, यही लगेर डिसमिस पार्ने योजना हो भन्ने। बलिको बोका पनि होइन सर। बलिको बोका भनेको चाहिँ त्यो निर्दोषलाई दोषी करार गर्ने हो। यिनीहरू त दोषी नै हुन्, यिनीहरू मात्रै होइन अरू पनि दोषी छन्। अब अहिले तत्कालको लागि यी दोषीहरूलाई कारबाही नगरिकन अर्थात् गिरफ्तार नगरिकन चाहिँ यो जुन सिन छ अर्थात् यो जुन एउटा चाहिँ के भन्ने यो बर्निङ इस्यु छ, यो इस्युलाई चाहिँ नर्मलाइज गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अहिले तत्काल गिरफ्तार गर्ने को दोषी देखिन्छन् गिरफ्तार गर्ने। भोलिका
भोलिका दिनमा त फेरि हाम्रो छँदैछ, तर आजको विद्रोह त रोक्नु पर्यो। त यसकारण त्यसका लागि उनीहरू एक ठाउँमा आएका छन्। आजको विद्रोह रोक्नको लागि, नत्र गिरफ्तार नगर्ने हो भने आजदेखि नै प्रदर्शन सुरु भयो, प्रदर्शन बढेर जान्छ, गिरफ्तार गर भने प्रदर्शन बढेर जान्छ। आम मानिसहरूको त्यतातिर जनमत छ। भोलि राप्रपाले आह्वान गर्ला, राष्ट्रिय स्वतन्त्र पार्टीले यदि आह्वान गरे भनेदेखि त यो विद्रोह त यिनीहरूले रोकेर रोक्न सक्दैनन् हो। त्यस कारणले अहिले गिरफ्तार गरेर आँखामा छारो हाल्ने काम गरेका छन्। अब कतिपय मान्छेहरूले अमेरिकाको दबावमा यो भयो, अनि अब यो संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरिरहेको छ, संयुक्त राष्ट्रसङ्घको दबावले यो भयो भनिन्छ। मलाई त्यस्तो लाग्दैन। वास्तविक कुरा चाहिँ के हो भने यिनीहरूलाई कारवाही नगर्ने हो भनेदेखि चाहिँ जनविद्रोह हुन्छ, यो बाहिर आइहाल्यो, यो विद्रोह हुन्छ। विद्रोहलाई रोक्नको लागि चाहिँ यो अहिले गिरफ्तारीको नाटक मञ्चन गरिएको छ। हुन चाहिँ बाहिरबाट हेर्दा चाहिँ ठिकठाकै छ, यो हुनै पर्ने छ, तर यसलाई चाहिँ कालान्तरमा गएर यसलाई मिलाएको हामीले देख्न पाउँछौँ। त्यो फेरि दुर्भाग्यपूर्ण हुन्छ। अब त्यो मिलाएको देख्न पाउने दुर्भाग्यपूर्ण कुरामा त अहिले हामीले चर्चा अझै गरौँला। यो जुन उनीहरूले टुल्स प्रयोग गरे अथवा जुन चाहिँ एन्टिबायोटिक प्रयोग गरे नि बालकृष्ण खाँडको, यो एन्टिबायोटिकले काम कति गर्ला त? यो विद्रोह थामथुम पार्नलाई अथवा टोपबहादुर रायमाझीलाई ल्याएर अर्को एन्टिबायोटिक यिनीहरूले प्रयोग गर्लान्, अथवा आर्जु र मन्जु खाँडको एन्टिबायोटिक अझै प्रयोग गर्लान्। यो एन्टिबायोटिकले बालकोटको गेटसम्म पुग्ने, बालुवाटारको गेटसम्म यानि कि खुमलटारको गेटसम्म पुग्ने र बुढा नीलकण्ठको गेटसम्म पुग्ने त्यो जुन किसिमको अनुसन्धान छ, त्यो अनुसन्धानलाई रोक्नका लागि यी एन्टिबायोटिक र यी टुल्सहरूले कति काम गर्ला? अब यहाँले त त्यहाँसम्म पुग्छ भनिरहनु भएको छ नि। हो, ठिकै भन्नुभयो। अब यी जुन अहिलेको यो जुन एउटा चाहिँ फालिएको छ, कार्ड फालिएको छ, बालकृष्ण खाँडको कार्ड, अब त्यसपछि टोपबहादुरको कार्ड, अब होइन डिस्क्लोज कति हुन्छ? डिस्क्लोज हुँदै जाँदाखेरि यो घटनाहरू, यी अपराधीहरू को छन् भन्ने कुरा चाहिँ उदाङ्गो हुँदै जाँदाखेरि अरू ठुला पनि कनेक्सन देखियो भने चाहिँ यो कार्डले काम गर्दैन। यी कार्डहरू प्रयोगविहीन हुन्छन्, निस्तेज हुन्छन् यी कार्डहरू। होइन ठुलाको कनेक्सन देखिएन भने चाहिँ यो विद्रोह यतिमै रोकिन पनि सक्छ। पछि उहाँहरूलाई सफाई दिन्छन् अनि यो सब ठिकठाक जनताले चित्त बुझाउलान् अथवा जनताको विद्रोह चाहिँ देखिएला। होइन, अब अहिलेको लागि यस्तो भयो नि, हेर्नु न, अहिलेको लागि विद्रोह उठ्छ भनेर, अब विद्रोह किन उठ्ने भन्दा अपराधीलाई कारवाही गर, अपराधीलाई गिरफ्तार गर भनेर विद्रोह गर्ने हो। अब त्यो अपराधीहरू चाहिँ धमाधम गिरफ्तार भइसकेपछि त अब कारवाही होला भन्ने भ्रममा त बस्नु त पर्यो त। तपाईँले, मैले, हामी सबैले बस्नु पर्यो नि। हामी पनि त अपराधीलाई कारवाही हुनुपर्छ, गिरफ्तार हुनुपर्छ भन्छौँ। अब गिरफ्तारै गरिसकेपछि त अब फेरि के को लागि विद्रोह गर्ने भन्दा अहिलेको विद्रोहलाई चाहिँ यतिकै नर्मलाइज गर्ने अवस्थामा उनीहरू लागेका छन्। हामीले बुझ्नुपर्ने कुरा। तर नेपालीहरूले सचेततापूर्वक यसलाई हेर्नुपर्छ। यिनीहरूले यसमा पनि षड्यन्त्र गरेका छन् भने विद्रोह गर्नुको विकल्प छैन। फेरि अब बालकृष्ण खाँड पक्राउ परे, मलाई लाग्छ टोपबहादुर रायमाझी पनि सम्पर्कमा आउने तयारीमा छन् भन्ने कुरा सार्वजनिक भइरहेको छ। अब पक्राउ उनी पनि पर्छन्, सरेन्डर गर्छन् भनौँ न। मन्जु खाँड र आर्जु देउबाको हातमा हतगटी लाग्ला त? सायद मन्जु खाँडलाई पक्रन्छन् यिनीहरूले। आर्जुलाई गिरफ्तार गर्ने विषयमा चाहिँ शङ्का छ। अब किन आर्जु देउबा आजको मितिमा एकदमै नेपालको लागि अहितकारी, राष्ट्रघाती, देशद्रोही मान्छे हुन्। अनेक किसिमको भ्रष्टाचारमा उनी संलग्न छन्। तर त्यति हुँदै पनि ऊ देउबा पत्नी हुन् र उनको इन्टरनेसनल कनेक्सनको कारणले गर्दा उनी पावरफुल छन्। त्यसकारण उनलाई गिरफ्तार गराउनको लागि चाहिँ 10,000 मानिस सडकमा हामी आउन सक्यौँ भनेदेखि आर्जु देउबालाई पनि कारवाही हुन सक्छ। किन अमरेश कुमार सिंह जस्तो मान्छे प्रतिनिधि सभामा बोलिरहेका छन्, अरू अहिले नयाँ उदय भएका पार्टीका नेताहरू पनि बोलिरहेका छन्। त्यसले गर्दाखेरि जोगिने सम्भावना चाहिँ कम छ। त उनलाई पनि गिरफ्तार गरेर एकचोटि चाहिँ यो जुन बलेको आगो छ यसलाई चाहिँ निभाउने प्रयास चाहिँ हुन्छ होला। नत्र चाहिँ अहिले यो जुन जसरी चाहिँ यो आगो लागेको छ, यो इस्यु जसरी उठेको छ, त्यो अवस्थामा चाहिँ उनीहरू पनि जोगिन सक्छन् जस्तो लाग्दैन। तर उनले त जुन अडियो सार्वजनिक भएको छ, उनको आरोप उनलाई लागेको यो फेक हो भनेर अडियो सहित
ब्युरोमा उजुरी गरेका छिन्। अँ। अब त्यो फेक ब्युरोले भन्ला नभन्ला त्यो एउटा कुरा छ, अध्ययन होला। एउटा 1-2 दिन अगाडिको सिनारियो यो अडियो सार्वजनिक गरेको अभियोगमा एउटा अनलाइनलाई प्रेस काउन्सिल नेपालले कारबाही गरेको यहाँले पनि थाहा पाउनु भएको छ। सुनिसकेको कति कुराहरू आइसक्यो होलान्, अहिलेसम्म प्रेस काउन्सिलले कारबाही गरेको यस्तो थाहा थिएन। अब मन्जु खान र आरजु देउबा जोडिँदा बित्तिकै प्रेस काउन्सिलले नेपालमा हेर्नै नमिल्ने गरी त्यो अनलाइनलाई कारबाही गरेको छ। अब यो फेक हो भनेर उनी प्रहरीमा उजुरी गर्न गएका छिन्, त्यसले के गर्छ? त्यही त दुर्भाग्य छ त। अब भ्रष्टाचारको विरोध गर्ने मान्छेहरूलाई, यो राष्ट्रको पक्षमा लड्ने मान्छेहरूलाई, कुरा गर्ने मान्छेलाई, राष्ट्रिय हितको कुरा गर्ने मान्छेहरूको यही दुर्गति हुन्छ जुन त्यो पत्रिकाको दुर्गति भयो। अरूको पनि त्यही दुर्गति हुन्छ। तर त्यो एउटा पक्ष भयो, यिनीहरूले जोगाउने प्रयास गरे, तर यिनीहरूको प्रयासभन्दा अगाडि बढिसक्यो राजनीति, यो समाज उनीहरूभन्दा अगाडि बढिसकेको छ। त्यहाँ कारबाही गरे पनि त्यो जसलाई कारबाही भयो, यो नेपाली जनताले, नेपाली नागरिकले त्यो पत्रिकालाई, त्यो अनलाइन मिडियालाई चाहिँ दोषी देख्दैन, दोषी उनीहरूलाई देख्छ। उनीहरू उता कारबाही गर्नुको तात्पर्य के हो भने यिनीहरू अपराधी हुन् भन्ने कुराको चाहिँ पुष्टि हो। त्यो जनताले, नागरिकले त्यसरी बुझ्छन्। त्यसकारण यी अपराधीहरूले त अनेक किसिमका कर्तुत्वहरू गर्छन्, तर नेपाली नागरिकले त्यसलाई सही ढङ्गले बुझ्छन्, त्यसको कुनै औचित्य र अर्थ रहँदैन। कतिपयले डाक्टर आरजु देउबा चाहिँ विदेश भाग्ने आकलन पनि गरिरहेछन्। उनी यहाँले अघि भन्नुभयो विदेशसँग राम्रो कनेक्सन छ, उनी भाग्न पनि सक्छिन्, उनले कमाएको पनि उतै राखेका छिन्, यता केही पनि छैन, उनी आफ्नो व्यवस्था उतै गएर गर्न सक्छिन् भनेर आकलन आशंका गरिरहेछन्। आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले त प्रश्नै उठाए कि यो अभियोग लागेकाहरूको पासपोर्ट सरकारले खोज्नुपर्छ, किनभने जुनसुकै बेला यिनीहरू विदेश जान सक्छन् भागेर भनेर आशंका गरिएको छ। यहाँलाई चाहिँ के लाग्छ? यिनीहरू भाग्न सक्छन्। अब आरजु देउबाको, शेरबहादुर देउबाको, पुष्पकमल दाहाल प्रचण्डको, यी अरू नेताहरूको चाहिँ सिङ्गापुरमा अनि त्यसपछि आएर दुबईमा थुप्रै भिल्लाहरू किनेका छन् र थुप्रै प्रोपर्टी राखेका छन् भन्ने कुरा सार्वजनिक भएको छ। त अहिलेको परिस्थितिमा उनी भाग्न चाहिन् भनेदेखि सजिलै भाग्छन्, तर भागिन् भने पनि त्यो उनको चाहिँ आरोपको पुष्टि भयो, उनको आरोपको चाहिँ स्वीकारोक्ति हुन्छ, त्यो पनि राम्रै हुन्छ। पासपोर्टहरू नियन्त्रणमा लिने भनेर आवाज उठिरहेको छ, प्रहरीले गर्न सक्ला त्यो? प्रहरीले अहिलेको अवस्था हेर्दा त गर्न सक्छन्। अहिले जसरी प्रहरी मुभ भइराखेको छ, यो अवस्था हेर्दाखेरि चाहिँ नेपालको प्रहरी कुनै पनि देशको सुरक्षा अङ्ग यसै गरी मुभ हुनुपर्ने, यस्तै किसिमको शक्तिशाली हुनुपर्ने हो। तर अहिले एकाएक शक्तिशाली कसरी भयो? उनीहरूले नियुक्ति गरेको, उनीहरूले शेरबहादुर देउबाले नियुक्ति गरेको चाहिँ अहिलेको प्रहरीको प्रमुख छन्, आइजिपी छन्। हेर्नुहोस् है, उनको इन्ट्रेस्टमा नियुक्ति भएको प्रहरीको आइजिपी छन्, तर उनले यसरी अगाडि बढेका छन् कि देउबाले पनि रोक्न सकेका छैनन्। भनेपछि त हामीले भन्यो नि शक्तिको स्रोत के हो? ठिक छ, राम्रो काम गरेका छन्, तर हामीले यो शक्तिको स्रोत जान्न चाहेका छौँ कि शक्तिको स्रोत भनेको कानुनको शासन हो। तर नेपालमा कानुनको शासन छैन। कानुन बमोजिम कारबाही हुनुपर्ने हो, कानुन बमोजिम सबै इन्स्टिट्युसनहरू चल्नुपर्ने हो, तर कानुन बमोजिम इन्स्टिट्युसनहरू चलेका छैनन्, कानुन बमोजिम कारबाही भएको छैन। त एकाएक चाहिँ यो शक्ति कहाँबाट प्राप्त भयो? यो नौटङ्की हो कि वास्तविकता हो? यो त अब हामीले बसेर हेरेपछि मात्रै थाहा हुन्छ। जस्तो यो प्रहरीको नेतृत्वले उच्च मनोबलका साथ काम गरेको पाइन्छ। नारायण काजी श्रेष्ठ गृहमन्त्री छन्। रवि लामिछानेले गृहमन्त्री हुँदा अथवा रवि लामिछानेको जुन किसिमको एक प्रकारको व्यक्तित्व बनेको थियो, एउटा धेरै मान्छेको आशा थियो, भलै त्यो ठाउँमा अहिले नारायण काजी गएपछि उनको चर्चा झन् व्यापक हुन थालेको छ। चाहे इन्भोइस नम्बरको विषयमा होस्, चाहे त्यो राष्ट्रिय परिचय पत्रको विषयमा होस्, चाहे यो विषयको विषयमा होस्, शरणार्थीको विषयमा, चाहे चाहिँ गृह मन्त्रालयको नाममा सिआइडी खर्च भनेर जुन अकुत पैसा खर्च हुन्थ्यो त्यो पैसा रोकेको विषयमा होस्। अहिले नारायण काजी श्रेष्ठले आदेशै दिएर फल्लोलाई पक्राउ गर भनेर भन्ने हिम्मत राखेका छन् कि प्रहरीले उनीहरूलाई कसैले पोलेको भरमा अथवा उनीहरूलाई उजुरी परेको भरमा स्वतः स्फूर्त गएर प्रहरीले पक्राउ गर्दा उनी नदेखे झैँ गरेर चिम्म गरेर बसेका छन्? खास भएको के हो? सुन्नु न, अब बालकृष्ण खाँडलाई गिरफ्तार गर्नको लागि एकजना प्रहरी अधिकृत जानुभयो नि त, डिएसपी लेभलको जानुभयो। त उनलाई आदेश हुनुपर्छ, आइजिपीको आदेश हुनुपर्छ। त आइजिपीलाई गृहमन्त्रीले रोक भन्ने बित्तिकै आइजिपी रोकिन्छन्।
गृहमन्त्रीको आदेश हुनुपर्छ, सोधेर मात्रै गर्छन्, आदेश लिएर मात्रै गर्छन्। त गृहमन्त्रीलाई प्रधानमन्त्रीले चाहे भने अहिलेको अहिले बर्खास्त गर्न सक्छन् भनेपछि यो शक्तिको स्रोत कहाँबाट आयो? प्रचण्डको निर्देशन हो भनेर देखिने भयो नि त बाहिरबाट हेर्दा त। होइन, बालकृष्ण खाँड प्रचण्डको निर्देशनमा पक्राउ परेका हुन् भन्न सकिन्छ। प्रधानमन्त्रीले नचाहिकन त यो काम हुँदैन, यो काम हुँदैन। प्रचण्डले पनि कसले निर्देशन दियो भनेर यहाँले खोजिरहनु। प्रचण्डको पछाडि रहेको शक्तिको स्रोत के हो? त्यो शक्ति त अहिले तत्काल फिर्ता हुन सक्छ। हेर्नुहोस्, अहिले नै सबै प्वाखहरू भुत्लाएर उखिलिन सक्छन् प्रचण्डको। प्रचण्डले त्यो काम गरे भनेदेखि त काङ्ग्रेस एमाले मिलेर फेरि सरकार बनाएर प्रचण्डलाई पनि जेलमा हाल्न सक्छन्। त्यो उसँग त देउबाको ओली अरूको भन्दा त धेर अपराधका फाइलहरू छन् प्रचण्डको माथि, त्यति थुप्रिएका छन्। त त्यसको कुनै पनि प्रभाव नगरिकन यी सबै क्रियाकलापहरू कसरी भएका छन् यसलाई शङ्काको दृष्टिकोणले हामीले हेरेका छौँ। यो कसरी भएको छ ठिक छ, तर भएको छ कसरी? यो पर्मानेन्टको लागि, स्थायी रूपको लागि, सधैँको लागि भएको हो कि यो वास्तविकता हो कि यो नौटङ्की हो? तर मान्छेले त प्रचण्ड युग सुरु भयो नेपालमा भन्न थालिसके सामाजिक सञ्जालमा होइन, यो त्यस्तो पनि होइन। यो हेर्नुहोस्, किनभने प्रचण्ड आफैमा चाहिँ नि थुप्रै कसुरहरूको अभियोग झेलेर बसेको मान्छे छन्। प्रचण्ड आफैमा स्वतन्त्र मान्छे छैनन्, प्रचण्ड पराधीन मान्छे छन्। प्रचण्ड 1 महिनाको लागि हो कार्यकारी प्रमुख। किन काङ्ग्रेसले विश्वासको मत फिर्ता लिने बित्तिकै त 1 महिनाभित्र विश्वासको मत सिद्ध गर्नुपर्छ, नभए संविधान बमोजिम फिर्ता हुनुपर्छ। किन उनको बहुमत भएको भए चाहिँ प्रचण्ड युग सुरु भयो भनेर भन्दा हुन्थ्यो। तर अहिले भइरहेको क्रियाकलाप ल ठिक छ, प्रचण्डलाई नै जस दिउँ, नारायण काजीलाई मात्र के जस दिने? ठिक छ, ऊ फेयर छन्, अरूको तुलनामा ऊ फेयर छन्। केही काम उनले राम्रो गरे पनि रविजीसँग धेरैको आशा थियो, रविजीले केही काम बिगारिहाल्नु भएछ। हेर्नुहोस् है त, केही काम बिगारिहाल्नु भएछ, त्यसको करेक्सन चाहिँ नारायण काजीजीले गर्नुभयो। तर नारायण काजीजी पनि प्रचण्डजीले अहिलेको स्थितिमा प्रचण्डजीले जति दिन सत्तामा मन्त्रीमा राख्नुहुन्छ त्यति दिन जेल मात्रै बस्न पाउने हो। त्योभन्दा 1 मिनट पनि बस्न पाउनु अहिले नै बर्खास्त गरिदिन सकिन्छ भने चाहिँ प्रचण्डको इन्ट्रेस्ट छ। अब प्रचण्डको शक्ति भनेको नेपाली काङ्ग्रेसको समर्थन हो, प्रचण्डको शक्ति भनेको नेपाली काङ्ग्रेसको समर्थन हो। नेपाली काङ्ग्रेसका मान्छे धमाधम पक्राउ परिराखेका छन् भनेपछि हेर्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रचण्डको शक्ति कहाँबाट आएको छ? यस्तो हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ? जस्तो प्रचण्डले अहिले जुन शक्तिको सदुपयोग भनौँ न, यसलाई दुरुपयोग नभनौँ, सदुपयोग गरेर जे काम गरिरहेछन्, चाहे काङ्ग्रेसका नेतालाई जेलमा हाल्लान्, चाहे एमालेका नेता हाल्लान्। किनभने माओवादीका कुनै पनि नेता चाहिँ संयोगले यो शरणार्थीको केसमा मुछिएको देखिएन, कोही पनि नाम आएको छैन नि। प्रचण्डले फटाफट काङ्ग्रेस र एमालेका नेताहरूलाई जेल हाल्लान्, ल टोपबहादुरलाई हाल्लान्, रामबहादुरलाई हाल्लान्, बालकृष्णलाई हाल्लान्, अरू सबैलाई हाल्लान्। त्यसपछि एमाले र काङ्ग्रेस एक ठाउँमा आएर फेरि प्रचण्डको फाइल खोल्ने कतिको सम्भावना हुन्छ? त्यही त भन्दैछु त, त्यो सम्भावना त छँदैछ। होइन, त्यो सम्भावना छँदैछ। अहिले काङ्ग्रेस र एमालेलाई प्रचण्डले लखेटे भनेदेखि यो प्रचण्डको सरकारलाई बदलेर काङ्ग्रेस र एमालेले आफ्नै सरकार बनाएर प्रचण्डलाई जेल हाल्ने सम्भावना छँदैछ। त्यो सम्भावना अहिले जीवितै रहँदाखेरि प्रचण्डले यो क्रियाकलाप गरेका छन् भनेदेखि क्रियाकलाप ठिक गरेका छन्, आफू पनि जाने तयारीमा छन्। होइन, क्रियाकलाप ठिक गरेका छन्, तर उनको थाप्लोमा पनि तरबार झुन्डिएको छ। यो मात्रै किन, अख्तियारमा चाहिँ एनसेल प्रकरणका वाइड बडीका, न्यारो बडीका, सर्दु जलधार क्षेत्रका, सगरमाथा राष्ट्रिय निकुञ्जका, ललिता निवास बालुवाटारका हजारौँ फाइल छन्। त्यो भ्रष्टाचार त नेपालमा यो मात्रै त होइन नि त, अरू त अरबौँ भ्रष्टाचार, खरबौँ भ्रष्टाचारका फाइलहरू अख्तियारमा छन् भनेदेखि ती फाइलहरू किन नखोल्ने त? ती फाइलहरू खोल्नु पर्यो नि त। होइन, प्रचण्डले त्यतातिर पनि त ध्यान दिनु पर्यो नि त। ती फाइल चाहिँ किन खोलिँदैन? आफ्नो फाइल खोलेर आफैलाई खाल्डोमा हाल्ला नि त। होइन, ठिक छ, ऊ यो देशको माया गर्छन्, नेपाली जनताको माया गर्छन् भने ऊ पनि यो देश र जनताको लागि जेलमा गएर बस्न तयार हुनुपर्छ, आफै जानु पर्यो, आफै पनि जान तयार हुनुपर्छ।
त्यति बेला बल्ल प्रचण्डलाई त्यति बेला बल्ल प्रचण्ड भनिन्छ। ठिक छ, म जानु परे पनि जान्छु, म बस्नु परे पनि बस्छु, तर यो देशमा भ्रष्टाचारीहरूलाई चाहिँ म बाँकी राख्दिनँ। अब आगामी दिनमा भ्रष्टाचार गर्ने कसैले पनि त्यतातिर आँखा पनि हेर्न नसकोस् भनेर प्रचण्डले त्यो आँट गर्न सक्छन् कि सक्दैनन्? यो अहिले केही मान्छेहरूलाई यो चाहिँ 2-4 करोडको 10-8 करोडको यो विषयमा, यो विषय गम्भीर हो, फेरि यसलाई हल्का रूपमा चाहिँ हामीले लिनु हुँदैन। यो मानव तस्करी हो, मानव बेचबिखन हो। यो मानव तस्करी, मानव बेचबिखनलाई भइरहेको नेपाली नागरिकलाई नेपाली नागरिक नै होइन भनेर चाहिँ यत्रो प्रपञ्च रच्ने त यिनीहरू त अपराधी नै हुन्। तर यस्तै प्रकारका अपराधीहरू अरू पनि छन्। ती अपराधीहरू सर्वोच्च अदालतमा न्यायाधीश भएर बसेका छन्, सर्वोच्च अदालतबाट प्रधान न्यायाधीश भएर रिटायर भएका छन्, पूर्व प्रधानमन्त्रीहरू छन्, मन्त्रीहरू छन्, अख्तियारका प्रमुखहरू छन्, आयुक्तहरू छन्, प्रहरी प्रशासनका मान्छेहरू छन्, अरू राजनीति गर्ने मान्छेहरू छन्। यहाँ भ्रष्टाचारीहरू त थुप्रै छन्, हजारौँको सङ्ख्यामा छन् नि त। त्यतातिर चाहिँ पाइला चाल्ने कि नचाल्ने त? अब यो अलिअलि चाहिँ यो अहिले यो आयो, यो सस्तो स्टन्टबाजी मात्रै हो कि भ्रष्टाचार विरुद्धको वास्तविक अभियान हो त? यो भ्रष्टाचारी विरुद्धको वास्तविक अभियान हो भने अरू फाइलहरू पनि खुल्छन्, होइन भने त यो त यो के अब यसलाई त नाटक स्याल हुइयाको रूपमा लिँदाखेरि केही फरक पर्दैन। अब प्रचण्डले बोलेका दुईटा कुरा छन् नि, म कसैको दबाबमा पर्दैन भनेर बोले, केपी ओलीले यो मलाई भनेका हुन् भनेर केपी ओलीले बुझे र त्यसको प्रतिक्रिया पनि दिए उनले। प्रचण्डले अर्को कुरा बोले कि जसरी जनयुद्धमा तपाईँहरूले साथ दिनुभयो त्यसै गरी भ्रष्टाचारको विरुद्ध साथ दिनुहोस्, म एउटा युगिन काम गर्न तयार छु भने। यी दुईटा कुरालाई चाहिँ कसरी हेर्ने? दबाब कसको थियो प्रचण्डलाई, र साँच्चैकै प्रचण्डले जसरी जनयुद्ध गरेका थिए त्यसै गरी भ्रष्टाचार विरुद्ध युद्ध गर्न सक्छन् त? त्यो हैसियत र त्यो नैतिकता उनले राख्न सक्छन्? त्यो सुन्नु न, म कसैको दबाबमा पर्दिनँ भनेर चाहिँ एकजना पूर्व प्रधानमन्त्रीलाई सँग भन्नु चाहिँ उनलाई अर्को पार्टीको समर्थन छँदैछ हो। ठिक छ, त्यो पार्टीको समर्थन रहिरहन्छ भनेदेखि प्रचण्डले यो काम अगाडि बढेर गर्न सक्छन्। तर प्रचण्ड अगाडि बढ्दै गर्दाखेरि त्यही पार्टीको समर्थन छ भने त्यही पार्टीको सभापतिको पत्नीलाई आर्जु राणा देउवा त देउवाको पत्नीकै रूपमा चिनिन्छन् हो। देउवाको पत्नी भएकै कारणले उनको जे जति उत्थान भएको छ त्यही आइडेन्टिटीको कारणले उत्थान भएको, देउवा पत्नीलाई गिरफ्तार गर्न सक्छन् सक्दैनन्? देउवाका पनि अनेकौँ भ्रष्टाचारका अभियोग छन्, देउवालाई गिरफ्तार गर्न सक्छन् सक्दैन? त्यो शक्ति छ त प्रचण्डसँग? यो अभियान वास्तविक फिल्म देखाउनको लागि त्यो शक्ति छ त? त्यो शक्ति छ भनेदेखि ठिक छ, होइन भनेदेखि त यो सबै चाहिँ एउटा स्टन्टबाजीको रूपमा मात्रै हामीले हेर्न सक्छौँ। अब यतातिर जाउँ त, केपी ओलीले चाहिँ अहिलेसम्म आजको दिनसम्म टोपबहादुर रायमाझी बचाउन लागे भनेर आरोप खेपिराखे। केपी ओलीलाई बालकोटमा के अरे टोपबहादुरलाई बालकोटमा लुकाएका छन् भन्ने आरोप पनि खेपे। अनेक आरोपका बीच आज नेकपा एमाले टोपबहादुर रायमाझीलाई निलम्बन गर्यो। जब बालकृष्ण खाँड पक्राउ परे तब टोपबहादुर रायमाझी निलम्बनमा परेको विज्ञप्ति सार्वजनिक भयो। आजसम्म चाहिँ एमाले किन निलम्बन नगरेको? आजसम्म एमाले आएर टोपबहादुर रायमाझीलाई चाहिँ फेस गर भनेर किन नभनेको आज चाहिँ प्रष्ट रूपमा भन्यो? होइन, कुनै न कुनै रूपमा यी सबै राजनीतिक दलकाहरू नेताहरू भ्रष्टाचारमा संलग्न छन्, भ्रष्टाचारमा संलग्न छन्। जो आफै भ्रष्टाचारमा संलग्न छन् भनेदेखि त्यो पहिलो तह, दोस्रो तह, तेस्रो तहका नेताहरू पनि भ्रष्टाचारमा संलग्न छन्। अनि संलग्न भइसकेपछि त उनीहरूले कार्यकर्ताको प्रोटेक्सन गर्छन्, सुरक्षा गर्छन्। हेर्नुहोस् है, त यहाँ के भयो भनेदेखि नागरिकको देशको कुरा भएन, आफ्नो कुरा भयो, आफ्नो परिवारको कुरा भयो, आफ्नो पार्टीको कुरा भयो, पार्टीभित्र पनि गुटको कुरा भयो। यहाँ जे जति कामहरू हुन्छन् दलको लागि, गुटको लागि, परिवारको लागि, आफ्नो लागि हुन्छ। त्यो राजनीति पेसा भयो कि राजनीति सेवा भएको भए चाहिँ आफ्नो लागि के पनि काम हुँदैन, सबै काम समाजको लागि हुन्छ, सबै काम समाजको लागि हुन्छ, सबै काम निस्वार्थ हुन्छ, सबै काम पारदर्शी हुन्छ। तर राजनीति यहाँ के भएको छ? पेसा भएको छ। पेसा भइसकेपछि त यो पेसा चलाउनको लागि त अनेक किसिमका मान्छेहरूको पनि संरक्षण गर्नुपर्ने हुन्छ। त्यही संरक्षण केपी शर्मा ओलीले गर्न खोज्नु भएको थियो। अब अहिलेको यो माहौल, यो विद्रोह हुने सम्भावना देखिसकेपछि अब योभन्दा बढी प्रोटेक्सन गर्न सकिँदैन भनेर चाहिँ उहाँले कारबाहीको एउटा नाटक रच्नुभयो। कारबाहीको पहिले गर्दा भए त कति राम्रो मेसेज जान्थ्यो। जस्तो ढाकाकुमार श्रेष्ठलाई अभियोग लाग्यो 2 करोडको अडियो काण्डको। रवि लामिछानेले 72 घण्टाभित्र यदि साँच्चीकै हो भने म कारबाही गर्छु भने 72 घण्टाभित्र कारबाही गरेर देखाइदिए।
भर्खरै जन्मेको पार्टीले एउटा उच्च नैतिकता प्रदर्शन गर्यो 72 घण्टाभित्र। केपी ओलीलाई चाहिँ आजसम्म यत्रो इतिहास बनाएको नेकपा एमालेको उच्च नैतिकता प्रदर्शन गर्न 8 दिन लाग्यो। मान्छेले भन्न थाले के रवि लामिछानेबाट पाठ सिक्नुपर्छ केपी ओलीले भनेर। यति पाठ पनि रवि लामिछानेबाट सिक्नुपर्ने अवस्थामा आइपुग्या हुन् केपी ओली। रवि लामिछानेबाट कति पाठ सिक्ने कति नसिक्ने भन्ने कुरा पनि रवि लामिछानेजीका पनि केही अवगतिविधि छ। यो विषयमा ठ्याक्कै त्यो विषय र यो विषयमा हेर्दाखेरि चाहिँ उहाँहरू जस्तो भनौँ न राणा देउवालाई आरोप लागिसकेपछि त्यहाँ पनि कारबाही गर्नुपर्ने हो। तर प्रहरीले पक्राउ पूर्ति त जारी गरेको छैन नि त उनलाई। जसरी टोपबहादुर रायमाझीलाई पक्राउ पूर्ति जारी गर्यो गर्नु पर्थ्यो उहाँले कारबाही गर्नु पर्थ्यो। प्रहरीले पक्राउ पूर्ति जारी गरिसकेपछि कारबाही गर्नको लागि पनि पक्राउ पूर्ति जारी भएको थिएन, 81 गएर पक्राउ गर्यो। कारबाही गर्नको लागि पनि पक्राउ पूर्ति जारी भएको थिएन। त्यति बेला यदि काङ्ग्रेसले गर्थेन भनेपछि कारबाही गर्थेन भने काङ्ग्रेसले पनि रवि लामिछानेसँग सिक्नुपर्ने। ठिक छ, भ्रष्टाचारीको यसरी हेरौँ न हामीले, भ्रष्टाचारीको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै लिङ्ग हुँदैन, कुनै वर्ण हुँदैन, कुनै दल हुँदैन, दलको सदस्यता हुँदैन, कुनै थर हुँदैन, कुनै गोत्र हुँदैन। जोसुकै होस् भ्रष्टाचारी भनेको भ्रष्टाचारी नै हो। त्यसकारण भ्रष्टाचार उप शून्य सहनशीलता अपनाउनु पर्छ। अपनाउने हो भने प्रोटेक्सन गर्ने कुनै पनि हरकत र क्रियाकलाप गर्नु हुँदैन। त्यो गर्नु भनेको देश र जनताको विरुद्धको क्रियाकलाप हो। मेरो यही ठहर। अब जस्तो यसमा त सबै पार्टी लगभग फसेको देखियो, माओवादी बाहेक। माओवादी अरू अभियोगमा फसेको अघि हामीले चर्चा गऱ्यौँ। अन्तर्राष्ट्रिय संस्थालाई समेत तानिने खतरा बढ्यो भनेर भन्न थाले। UNSCR यसमा जोडिएको अर्को एउटा संस्था। संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गर्यो। UNSCR नै यो काण्डमा तानिएपछि अथवा संयुक्त राज्य अमेरिकाको संसदमा यो विषय प्रवेश गर्ने भन्ने हल्ला पनि हामीले सुनिरहेछौँ। त्यहाँ प्रवेश गरिसकेपछि नेपालको इमान इज्जत र प्रतिष्ठा कहाँ पुग्छ र एउटा नेपाली पासपोर्ट बोकेर अमेरिकामा ल्यान्ड हुँदै गर्दा त्यो नेपालीलाई भुटानी भनेर चिन्ने कि नेपाली भनेर चिन्ने अमेरिका आफै दोधारमा पर्ने अवस्था देखियो। यसले हाम्रो विद्यमान अवस्थाको परिचयलाई कहाँ पुर्याउँछ? होइन, नेपालको अस्मिताको कुरा, नेपालको इज्जतको कुरा, नेपालको प्रतिष्ठाको कुरा, नेपालको स्वाभिमानको कुरा, नेपालीहरूको स्वाभिमानको कुरा, नेपालीहरूको राजनीतिक स्वतन्त्रताको कुरा, सार्वभौम सत्ताको कुरा त यी राजनीतिक दलहरूले त सबै नष्ट गरिसके त सर। अन्तर्राष्ट्रिय जगतमा त वास्तवमा अलिअलि पनि नैतिकता हुने हो भने यो सरकार चलाएर हामी बसेका छौँ भन्ने मान्छेहरूको त अनुहार देखाउन लायक छैन त। यो नेपाल के अरूको कुरा नेपालै समाप्त गर्ने अवस्थामा यिनीहरूले पुर्याइसके भनेपछि यी अरू कुरा त मामुली कुरा भए नि। नेपालै समाप्त पार्ने अवस्थामा यिनीहरूले पुर्याइसके, नेपालकै अस्तित्व समाप्त पार्ने अवस्थामा यिनीहरूले पुर्याइसके भने अस्मिताको के कुरा भएर? अस्मिता त अलिक सानो, अलिक साइड, अस्मिता त सुधार गर्न सकिने विषय हो। तर अस्तित्व नै समाप्त भयो भने त अस्तित्व त फर्कँदैन। यिनीहरू अस्तित्व नै समाप्त पार्ने प्राणी हुन् भने अरू कुराको त के यिनीहरूले त गर्न के बाँकी नै राखेका छैनन् नि। अब अन्तर्राष्ट्रिय संस्था समेत तानिएपछि नेपालको प्रहरीले नेपालको उच्च राजनीतिक नेतृत्व, उच्च भने त अझै बाँकी छ नि त, शीर्षस्थमाथि अघि हामीले सुरुमै चर्चा गरेको त्यो उच्च राजनीतिक नेतृत्व र एउटा अन्तर्राष्ट्रिय संस्थालाई अनुसन्धानमा तान्न नेपाल प्रहरीसँग त्यो याउ होला, त्यो हिम्मत होला? त्यो सक्दैन। इन्टरपोललाई खबर गर्न उहाँहरूले सक्नुहुन्छ को यसमा इन्भल्भ छन् भनेर। त्यति अगाडि नेपाल प्रहरी जान सक्छ भन्ने त्यत्रो हिम्मत र शक्ति तागत छ जस्तो मलाई लाग्दैन। अहिले केबाट इनर्जी आइरहेको छ, यो शक्ति कहाँबाट आइरहेको छ, यो शक्तिको स्रोत के हो भन्ने कुरामै बडो चाहिँ यो म हेरिरहेको छु। त कसरी यत्रो यो सम्भव हुन्छ भन्ने विषयमा त्यसले गर्दाखेरि योभन्दा धेरै अगाडि बढेर जान सक्दैन। अनि टोपबहादुर रायमाझी चाहिँ फरार हुनुको कारण जसरी उनीमाथि उजुरी के अरे पक्राउ पूर्जी जारी भयो, उनले आएर खुलस्त आएर चाहिँ यसो हो भनेर भन्नुको सट्टा उनी चाहिँ जसरी माओवादी शैलीमा भूमिगत भएको थिए त्यही शैलीमा बेपत्ता हुनुको कारण चाहिँ के होला? होइन, जोगिन सकिन्छ कि भनेर हो। त्यो सम्भव छ र? होइन, जस्तो भनौँ न गत वर्ष चाहिँ करका दर हेरफेर गरेको भनेर चाहिँ जनार्दन शर्मा माथि चाहिँ ठुलो आरोप लाग्यो होइन। हामीले थाहा भएकै कुरा हो। त्यसपछि फेरि राष्ट्र ब्याङ्कको गभर्नर नाम गरेकै एउटा व्यक्ति चाहिँ एमालेको पार्टी सदस्यता रहेछ, एम अधिकारी भनेर चाहिँ त्यतातिर खैला बैला मचियो। त्यसपछि उहाँहरूले चाहिँ त्यो जनार्दन शर्मा पौडेलको
त्यो जुन कसुर छ त्यो कसुर र एम अधिकारीको बिचमा चाहिँ सट्टापट्टा मिलाएर चाहिँ त्यो थामथुम पार्नुभयो। त्यसै गरी चाहिँ यो पनि त्यस्तै केही गरी चाहिँ सेटल गर्न सकिन्छ कि भनेर उहाँहरूले भाग्नुभयो, जोगिने प्रपञ्च गर्नुभयो। त्यो सम्भव देखिएन। अब अपराधीलाई जोगाउन थाल्ने हो भने यहाँ विद्रोह हुने सम्भावना देखियो। त्यसकारण विद्रोहलाई रोक्नको लागि पनि केही मान्छेहरूलाई गिरफ्तार गरेको नाटक मञ्चन गर्नुपर्ने अवस्थामा पुगेको मैले देखेको छु। भनेपछि अब नेपालको अहिलेको व्यवस्था छ नि, व्यवस्थामाथि नै चौतर्फी प्रश्न उठिरहेको थियो। यसका लुपहोलहरू धेरै ठाउँमा मान्छेले पक्रिएका थिए। तपाईँहरू जस्तो अभियन्ताहरूले यसका बारेमा धेरै कुरा आम जनता सामु ल्याइराख्नु भएको छ। यहाँहरूको एउटा अभियानै छ, चाहे भ्रष्टाचारका विषयमा यहाँहरू अख्तियारमा पुगेर पटक पटक ध्यान आकर्षण गरेको कुरा होस्, चाहे नागरिकताको विषयमा कानुन मन्त्रीलाई भेटेर गरेका कुरा होस्, राष्ट्रपतिलाई भेटेर गरेका कुरा होस्, यसअघिका यहाँहरूले आफ्नो एउटा अभियान थालिराख्नु भएको छ। यस्ता सयौँ अभियानहरू एकै ठाउँमा आएर समुद्र बन्नेर अब यो व्यवस्था नै धरापमा पर्ने सम्भावना देखिरहेछ। यो अहिलेको विद्यमान व्यवस्था एउटा न्यू हुन्छ नि, मान्छे मर्न पर्यो भने शरीरको कुनै पनि अङ्गबाट कुनै पनि ठाउँबाट एउटा न्यू हुन्छ, काहीँ घाउ होला अथवा ज्वरो निस्केला अथवा कुनै अङ्गमा केही खराबी होला र त्यो मान्छे मृत्युसम्म पुग्छ भन्ने हामी बुझ्छौँ। डाक्टरले भन्ने पनि त्यही हो। अब यो शरणार्थीको प्रकरण छ नि, यो व्यवस्था पल्टिनका लागि अथवा राज संस्थाको विकल्प मान्छेले राज संस्थालाई हेरिरहेछन्, गणतन्त्रको ठाउँमा राज संस्था फर्किनका लागि महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने कतिको सम्भावना देख्नुहुन्छ? कतिपयले यो टर्निङ पोइन्ट बन्न सक्छ, युटर्न हुन सक्ने बिन्दु यही नै हो नेपालको राजनीतिमा भनिरहेछन्। यहाँलाई के लाग्छ? गम्भीर प्रश्न हो यो। अब यति मात्रै कारणले चाहिँ यो प्रणाली ध्वस्त भएको छ, यो प्रणालीले नेपालमा काम गर्न सकेको छैन भन्ने कुरा प्रष्ट छ। यो प्रणाली, यो राजनीतिक प्रणालीले अर्थात् जसरी अहिले प्रधानमन्त्री निर्वाचित हुनेछ, जस्तो सङ्घीय संसद छ, जुन प्रदेश सरकारहरू छन्, अनि जस्तो जुन प्रकारले चाहिँ सरकारका अङ्गहरू चलिरहेका छन्, जसरी न्यायाधीशहरू नियुक्ति हुने जुन न्याय परिषद र संवैधानिक परिषदको प्रावधान छ, यी व्यवस्थाहरूले चाहिँ यो प्रणालीलाई छिया बनाएको छ, खोक्रो बनाएको छ। तर यो खोक्रो भए पनि यही प्रकरणले मात्रै चाहिँ यो प्रणाली परिवर्तन गर्छ भन्ने मलाई लाग्दैन। किन त्यो गर्छ भनेर यिनीहरूले चाहिँ धमाधम आफ्नो मान्छेहरूलाई गिरफ्तार गराउन थाले। त्यो विद्रोह हुन्छ भनेर गिरफ्तार नगराउने हो भने चाहिँ विद्रोह भएर त्यो दिशामा जान पनि सक्थ्यो। तर अब यिनीहरूले चाहिँ यो उठ्न लागेको आगोलाई निभाउनको लागि चाहिँ मानिसहरू गिरफ्तार हम्किँदैछन्। अब यो कतिसम्म जान्छ हेरौँ। अब अन्तिम प्रश्न यहाँलाई, जस्तो अहिले भ्रष्टाचार छताछुल्ल भएको छ, जे कुराहरू देखिएको छ, यो सबै कुरा हेर्दाखेरि काहीँ न काहीँ यो अहिलेको विद्यमान नेतृत्वलाई श्रीमतीको कारणले, छोराहरूको कारणले, छोरीहरूको कारणले, भान्जाको कारणले, भान्जीको कारणले बदनाम गराएको देखिन्छ क्या। त्योभन्दा बढी श्रीमती र छोराहरूले, अब उदाहरणै दिने हो भने शेरबहादुरको श्रीमती आर्जु, शेरबहादुरको छोरो जयवीर अहिले शेरबहादुरलाई बदनाम गराउनमा महत्त्वपूर्ण भूमिकामा छन्। ईश्वर पोखरेलको छोरा ईश्वर पोखरेललाई बदनाम गराउन महत्त्वपूर्ण भूमिका छन्। रामबहादुरका छोरा रामबहादुरलाई बदनाम गराउन महत्त्वपूर्ण भूमिकामा छन्। टोपबहादुरका छोरा टोपबहादुरलाई बदनाम गराउन, उपराष्ट्रपति नन्दबहादुरका छोरा नन्दबहादुर बदनाम गराउन। भनेपछि यो छोरा र श्रीमतीहरूको कारणले यो नेतृत्व यो अवस्थामा पुग्यो भन्ने एउटा भाष्य निर्माण भएको छ। यहाँलाई के लाग्छ? र यो छोरा र श्रीमतीबाट मुक्त हुनका लागि चाहिँ नेतृत्वले अपनाउनु पर्ने सावधानी चाहिँ यहाँले के देख्नुहुन्छ? होइन, उहाँहरू आफ्नै कारणले हो नि सर। आफ्नो परिवारमा पत्नीलाई, पुत्रलाई चाहिँ यो काम गर्नु हुँदैन, यो काम चाहिँ राज्यको विरुद्धको अपराध हो, यो समाजको विरुद्धको अपराध हो, यो गैर कानुनी हो भनेर चाहिँ देशको नेतृत्व गर्ने मान्छेले उनीहरू आफ्नो नियन्त्रणमा आएनन् भनेदेखि त उनीहरूलाई कन्ट्रोल गर्न सक्नुपर्छ, उनीहरूलाई छाड्न सक्नुपर्छ। यो त जे जति भएको छ, दोष छोरालाई दिए पनि, पुत्रलाई दिए पनि, दोष पत्नीलाई दिए पनि मूल दोषी त उनीहरू हुन् नि। जे भइराखेको छ उनीहरूको निर्देशनमा भइराखेको छ। यो दोष छोरा दिएर अनि पत्नीलाई दिएर अनि छोरीलाई दिएर भतिजीलाई भान्जीलाई दिएर उनीहरूलाई उन्मुक्ति गर्न सकिँदैन। दोषी उनीहरू नै हुन्। जे भइराखेको छ उनीहरूको निर्देशनमा भइराखेको छ। भने आउने दिन सुखद होलान् अथवा दुःखद होलान्। अब यस्ता भ्रष्टाचारीहरू, ठुला माछाहरू झ्याप्ती समाउन थालेपछि
के कोल्टे फेर्ला त देश धेरै धेरै दुःखका दिन हामीले भोगिसकेका छौँ, धेरै दुर्दिनहरू हामीले भोगिसकेका छौँ। अब 60, 70, 80 लाख मानिसहरू चाहिँ खाडीमा गएर अर्काको मुलुकमा गुलामी गर्नुपर्ने, दास हुनुपर्ने। अब अहिलेको अर्थतन्त्रको अवस्था हेर्नुहुन्छ भने मान्छेहरू दैनिक रूपमा झुन्डिएर मर्नुपर्ने जुन अवस्था छ एकातिर, अर्कोतिर अरबौँको खरबौँको भ्रष्टाचार भएको छ। तुइन विस्थापित गर्न सकेका छैनन्, पुलहरू विस्थापित गर्न सकेका छैनन्। हाम्रो चाहिँ हिमाली भेगमा चाहिँ गर्भवतीले बच्चा जन्माउनलाई सुविधा पाउन सकेका छैन, बिरामीको सामान्य औषधि उपचार हुन सकेको छैन। यस्तो विडम्बनापूर्ण विसङ्गतिपूर्ण अवस्था छ। यो धेरै दुःखद अवस्थामा हामी पुगिसकेका छौँ। राज्य अर्थतन्त्र नै कोल्याप्स हुने अवस्थामा, देश नै कोल्याप्स हुने, देश नै नरहने अवस्थामा पुगेका छौँ। अब योभन्दा खराब अवस्था के होला? अब यस्तो यो जिरोमा पुगिसकेपछि, यो पुरै अन्धकारमा पुगिसकेपछि उज्यालोको पनि त आशा गर्नुपर्छ। अँध्यारोपछि त अवश्य उज्यालो हुन्छ। हामीले देखेका छौँ अत्यन्तै अँध्यारो, अत्यन्तै निराशाजनक अवस्था अहिलेको अवस्था हो। आशा गरौँ योभन्दा अँध्यारो त कति अँध्यारो हुन्छ, योभन्दा निराशाजनक अवस्था कस्तो हुन्छ, योभन्दा डरलाग्दो चाहिँ दुर्घटना हुन लागेको अवस्था कस्तो हुन्छ। यो अवस्थाबाट अब फेरि सुधारिएर चाहिँ अँध्यारो रातपछि दिन आउँछ, अँध्यारोपछि मृत्युमा अमृत गुमायो भने जस्तै चाहिँ अब आशा गरौँ राम्रा दिनहरू पनि नेपालीहरूले देख्न पाउलान्। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। हस् उमेश सर, तपाईँ र यो तपाईँको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। हस् हस्।